रवि, आज हाम्रो सुहाग रात, so let's celebrate. Okay. Cheers. के म राम्री देखिएकी छु? धेरै राम्री। साँच्ची? Of course. Thank you. आज म खुसी छु, एकदम खुसी छु. It's my good luck that I got you. म तिम्रो जीवन खुसी नै खुसीले भरिदिनेछु. डार्लिङ, आज मलाई उड्न मन लागेको छ, दौड्न मन लागेको छ, र त्यो भन्दा बढी तिमी भित्र डुब्न मन लागेको छ. यति राम्रो जौवन किन खेर फालिरह्यो होला? हो त म यहाँ एक्लो जिन्दगी त उडाट लाग्दो भइहाल्छ नि. म यहाँ हामीलाई साथी बनाऊ, जिन्दगी हरियाली हरियाली हुन्छ नि. लोग्नेले छोड्दा के भयो, हामी पनि लोग्ने जस्तो भइदिउँला नि. हामीले भनेको मान, यति राम्रो यौवन बहिनी त्यतिखेर न फाल. बधाई छ, अब तिमी चाँडै आमा बन्दैछौ. अलिकति कमजोर भएकी छेउ, तागतिलो खानेकुराहरू खानुपर्छ. यहाँ मैले भिटामिन लेखिदिएकी छु, यो किनेर खानु. के सोचिरहेकी? अब चाँडो भन्दा चाँडो गएर आफ्नो श्रीमानलाई यो खुसीको खबर सुनाउने. ऊ एकदम धेरै खुसी हुनेछ. भावना, आए सागरजी. तिमी यहाँ? हजुर, हजुर मसँग अझै रिसाइरहनु भएको छ, तर आज हजुरलाई म यस्तो खबर सुनाउन जाँदैछु जसलाई सुनेपछि हजुरको म प्रतिको सारा रिस गुनासो केही रहने छैन. के नचाहिने कुरा गरे? के भन्न खोज्या भन. म हजुरको बच्चाको आमा बन्दैछु. हेर चन्दा, यस्तो नचाहिने कुरा गरेर मलाई भुल्याउन नखोज. मैले तिम्रो निजी जिन्दगीमा कुनै हस्तक्षेप गरेको छैन र तिमी पनि मेरो जिन्दगीमा हस्तक्षेप नगर. मैले सोफियासँग बिहे गरिसके. यसको मतलब हजुरले मेरो सिउँदो रङ्गाएको, मेरो गलामा मङ्गलसूत्र हालेको के सब ढोङ थियो? त्यो दुर्घटना थियो. मेरो मन बहकिएको थियो र साँच्ची भन्छौ भने तिमी जस्तीलाई आफ्नो बनाउनु त्यो मेरो भुल थियो. तिमीलाई यो मङ्गलसूत्रले अझै पनि मेरी बन्न बाध्य गरिरहेको छ भने आजबाट म तिमीलाई स्वतन्त्र गरिदिन्छु.
छोरा जा तेरो बाबुआमा सम्हाल। हाम्रो बाउले अर्कै आमा ल्यायो। हाम्रो आमा बिरामी छिन्। अलिकति खानेकुरा ल्याउनु न। तेरी आमाले पनि अर्को खोजेको भए भइहाल्थ्यो नि। साँच्चै भनेको दिनु न। ए तँलाई साँच्चै भोक लाग्यो? त्यसो भए त खानेकुरा दिनै पर्यो नि। ला खा। जा भिखारी। यो के कुरा गरेको तिमीले? म यो बच्चालाई जन्म दिन चाहन्न। किन चाहन्नौ? यो बच्चालाई जन्माउनु भन्दा नजन्माएकै बेस भावनाजी। म त यो बच्चालाई जन्म दिउँला, पालुला, तर भोलि मलाई केही भयो भने यो बच्चा त माग्ने हुन्छ। तिमीले आफूलाई कमजोर ठानेर यस्तो सोचेको। यो बच्चा त सृष्टिको सुन्दर उपहार हो। यसलाई त आफूभित्र सम्हालेर राख। तर मलाई समाजको डर लाग्छ। डर? तिमीलाई डर होला? तिमीलाई डर होला भोलि यो समाजले लोग्नेले छोडेको आइमै भनेर हेप्ला भन्ने? तिमीलाई डर होला यो समाजले भोलि तिम्रो सन्तानलाई बिना बाउको सन्तान भनेर हेला गर्छ भन्ने? र तिमीलाई डर होला अपमान र तिरस्कारको घुटको पिउनु पर्ला भन्ने? अरे यो समाजले कसलाई पो छोडेको छ र? सीता जस्ती पवित्र देवीलाई समेत अग्नि परीक्षा माग्ने यो समाजलाई गोली मार, गोली मार। तिम्रो गर्भमा जुन बच्चा छ त्यसले यो संसारमा आउन पाउनु उसको त्यो अधिकार हो। अरे तिमी त आमा हौ, जननी हौ, फेरि उसको अधिकार किन खोज्न चाहन्छौ? यो बच्चा भोलिको तिम्रो सहारा हो, बाँच्ने आधार हो, जिन्दगी हो। यसलाई नजन्माउनु तिम्रो सोचाइलाई आफ्नो मनबाट हटाइदेऊ, मेटाइदेऊ। हो साकारजी, तपाईले ठीक भन्नुभयो। अब यो समाजले जेसुकै भनोस्, जति दुःख कष्ट सहनु परोस्, म यो बच्चालाई जन्म दिन्छु।
तिम्रो मुटुको मिठो झन्कार, तिम्रो सुन्दर संसार हेर। ला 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 ला, तिमी पनि पहिलो महिला बना। पहिलो महिला? पहिलो महिला। हरेक सुत्केरीले आइमाईले बनाएको ज्वानोको झोल त पिएका छन्, तर म जस्तो अविवाहित उरन ठेउलोले बनाएको ज्वानोको झोल पिउने तिमी पहिलो महिला हुनेछौ। लल्यु। आहा, कति सुन्दर सृजना। बधाई छ तिमीलाई। साकारजी, तपाईले म माथि धेरै ठुलो उपकार गर्नुभयो, तर म अब धेरै दिन तपाईमाथि बोझ बनेर बस्न चाहन्न। त्यसैले अब म यहाँबाट जान चाहन्छु। जान चाहन्छु? कहाँ जान चाहन्छु? तिमीलाई म यहाँबाट बाहिर त के, यो पलङबाट तल ओर्लिन पनि दिन्न म। चाहे तिमी यसलाई जबरजस्ती ठान, या गुण्डागर्दी ठान, या मानवता ठान। तर म यहाँ बसिराखेँ भने समाजले कुरा काट्न थाल्छन्, तपाईलाई समस्या पर्न सक्छ। म त्यो समाजसँग प्रतिवाद गर्छु। ल ल ल, अब यो जानको जल्दी से भइसक्यो, तुरुन्त पिउ पिउ। स्याबास। अब म तिम्रो लागि तेल तताएर ल्याउँछु है। चन्दा दुलै नानी हुँदा त यी बगैँचाका फुलहरू पनि कस्तो मौलाएका थिए। अब नमौलास पनि कसरी? बिचारी कति ख्याल गर्नुहुन्थ्यो यो बगैँचाको, घरको पनि त्यस्तै ख्याल गर्ने। त्यसैले त त्यति बेला घरको शोभा नै अर्कै थियो। चारैतिर खुसी नै खुसी, रमाइलो नै रमाइलो। अहिले त कस्तो कस्तो। हरि। हजुर दुलै नानी। मर्जी होस् दुलै नानी। मेरो सिल्भर कलरको सुज बेडरुमबाट ल्याइदेऊ त। हस्। जुत्ता दुलै नानी। तिम्रो अलिकति पनि सेन्स छैन? यस्तो धुलै धुलो भएको सुज लगाएर म क्लब जाने? म अहिले ब्रस गरेर ल्याइदिन्छु। हरि, मलाई ढिलो भइसक्यो, ब्रस गर्नु पर्दैन, आफ्नो टोपीले सफा गर्दा भइहाल्छ नि। अरे मालिक, यो के गर्दैछस् त? के गरे? टोपीले जुत्ता पुच्छेको तैँले? तिमीलाई लाज लागेन? मालिक, यो टाउकामा लाउने टोपीले तिम्रो खुट्टामा लाउने जुत्ता पुच्छ्न लगाउन? एउटा कुरा कान खोलेर सुन तिमी, यो हरि यो घरको नोकर होइन, मेरो साथी हो मालिक, र मेरो भाइ पनि हो। यसको अपमान गर्ने तिमीलाई कुनै अधिकार छैन। मालिक, माइन्ड इट। सरी, आई मेड अ मिस्टेक। मलाई थाहा थिएन बिलियनर विश्वराज आफ्नो हैसियत घरको नोकरको बराबर राख्नुहुन्छ भनेर। आई एम सरी फादर इन ल, आई नेभर न्यू इट। मालिक, अरे मलाई माफ गर्ने। अहिले मालिक, तेरो अपमान भएको सहन सकिन। ऊ माथि त हात उठाउन सक्दैन थिए, त्यसैले त माथि उठाए। होइन मालिक, मलाई माफ गरिदे हरि, मलाई माफ गरिदे। यो त हजुरको अधिकार हो। मलाई थाहा छ मालिक, हजुरले म माथि हात उठाउनु भएको होइन, माया वर्षाउनु भएको हो। माया के गर्छस्? चन्दासँग यो घरको रौनक पनि गयो। बिचारी कहाँ गएकी होली, कता भूत आलिरहेकी होली। के भयो? वाह साकारजी, मैले त ती पुरुषहरूको बारेमा सुनेकी थिएँ जसले आइमाईलाई खुट्टाको जुत्ता सम्झन्छन्।
यातना दिन्छन्, यहाँसम्म कि जिउँदै जलाएका पनि छन्। तर मैले आज तपाईँ जस्तो पुरुषलाई पनि देखिरहेकी छु, जसले आइमाईको कदर गर्न जानेको छ, आइमाईको जतन गर्न जानेको छ। एउटा कुरा भनौँ साकरजी, महापुरुष भनेको तपाईँ जस्तालाई नै भनिन्छ। जुन आइमाईले तपाईँ जस्तो श्रीमान पाउँछ नि, त्यो आइमाईको घर त स्वर्गभन्दा पनि सुन्दर हुन्छ। यदि झुटो तारिफ गर्न सिक्नु छ भने ऊ सिस्टर भावनाबाट सिके हुन्छ। गाउँमा पानी नपार है, हिँड जाउँ। गए चन्दा? हस्। हैजाका बिरामीहरू धेरै बढिरहेका छन्। होइन, के भइरहेको छ यो गाउँमा? फोहोर मैला अरू के? यो डिजाइनमा एउटा कमी छ। यसमा नेपालीपन चाहिँ अलिक कम झल्किन्छ। त्यो त हो ड्याड, तर यसलाई चेन्ज गर्न सकिन्छ। हाय सोफिया, रवि, तिम्रो स्टाफहरूले कुनै केटी देखेका छन् कि क्या हो? सो बोर। तिमीले लुगा नै त्यस्तो लगाएकी छ सोफिया, जसलाई अफिसको स्टाफ त के बाटो हिँड्ने बच्चाहरू पनि फर्की हेर्न थाल्छन्। हजुर अहिले पनि 50s को कुरा गर्नुहुन्छ। नाउ वी इन 21st सेन्चुरी फादर इन ल। सोफिया, के तरिका हो तिम्रो यो? कमसेकम डेडीको अगाडि त चुरोट नपिउ। ओ आइम सरी। रवि, मलाई अलिकति पैसा चाहियो। ओके। ल, रकम आफै गर। थ्याङ्क यू। बाई एभ्रीबडी। बाई फादर इन ल। रवि, एउटा कुरा, हामी करोडपति जरुर छौँ होला, तर त्यसो भन्दैमा आधुनिकताको पछाडि लागेर हामीले आफ्नो संस्कारलाई चाहिँ बिर्सनु हुँदैन र यति माथि पनि उड्नु हुँदैन कि पछि फर्कनका लागि जमिन पनि फेला नपरोस्। सम्झा तेरी स्वाटी रही। कमान रवि, के को मुडअप? आजको दिन मुडअप भयो भने वर्षभरि मुडअप हुनुपर्छ। थाहा छ किन तँलाई? आज न्यू इयर। हसीली मुसु हसेर रसिली आऊ माया साचेर हसीली मुसु मुसु हसेर रसिली आऊ माया साचेर मदहोश भएर दुनिया भुलेर मदहोश भएर दुनिया भुलेर यो रंगीन साँझमा नाचौ झुमौ प्रीति गाँसेर हसीली मुसु मुसु हसेर रसिली आऊ माया साचेर
सोफिया शेखरसँग डान्स गर्दा अलि बढी नै फ्री भएर डान्स गर्छिन् कि हाम्री स्वास्नी अरू केटाको अङ्गालोमा टाँसेर नाचिरहेकी छे हामी यहाँ 12 बसेर हुस्की पिरहेका छौँ वाट अ सेम ए हतिली मुसु मुसु हसेर ए रतिली आऊ माया साचेर यो वैशालु तीर्थना तिम्रै अङ्गालोको सम्झना यो वैशालु तीर्थना तिम्रै अङ्गालोको सम्झना रम्दै झुम्दै पल पल बितोस् रम्दै झुम्दै पल पल बितोस् यही छ चाहना ए हतिली मुसु मुसु हसेर ए रतिली आऊ माया साचेर मदहोश भएर दुनिया भुलेर यो रङ्गीन साँझमा नाचौ झुमौ प्रीति घाँसेर ए हतिली मुसु मुसु हसेर ए रतिली आऊ माया साचेर रवि किन पार्टी छाडेर आएको तिमी सोफिया एउटा कुरा भनौ तिमी अर्काको अङ्गालोमा बसेको मलाई मन परेन प्लिज सोफिया अब यो सब बन्द गर सरी रवि म डिस्को जान्छु क्लब जान्छु यो त तिमीलाई हाम्रो बिहे हुनु अघि पनि थाहा थियो त्यतिखेर त तिमीलाई मेरो सारा बानी मन पर्थ्यो नाउ व्हाट ह्यापन साच्ची भनौ मलाई यो पार्टी क्लब डिस्को यो सोसाइटीदेखि दिक्क लाग्न थाल्यो वाह कहिलेदेखि डार्लिङ कहिलेदेखि दिक्क लाग्न थाल्यो रवि कुनै बेला चन्दा यो सोसाइटीमा मिक्सअप हुन सकिन भनेर तिमी फ्रस्ट्रेट थियो त्यति बेला त तिमीलाई यो सोसाइटी मन पर्थ्यो तिमी लोग्ने मान्छेहरू नि डबल स्ट्यान्डर्डका हुन्छौ देखाउँछौ एउटा हुन्छौ अर्कै सोफिया सोफिया डराउनु पर्ने त्यस्तो केही कुरा छैन अलि कमजोर भएर उहाँलाई त्यस्तो भएको मैले औषधि लेखिदिएको छु सब ठिक भइहाल्छ बाइ द वे तपाईलाई बधाई छ बधाई के कुराको डाक्टर साहब तपाईको घरमा छिटै नयाँ पाहुना आउँदैछ ओ थ्यांक यू डाक्टर साहब थ्यांक यू सो मच औषधि फलो गर्नु होला अहिले म जान्छु हस् डाक्टर साहब ओके भाइ केही पर्यो भने खबर गर्नु याहू सोफिया थ्यांक यू सोफिया थ्यांक यू सो मच अझै रिसायो कि मसित ओके आई एम सरी प्लिज अब त हाँसिदेऊ म खुसी छु सोफिया साह्रै खुसी छु यो बच्चा छोरा भयो भने निशान्त नाम राख्नुपर्छ र छोरी भयो भने प्रियङ्का मेरो बच्चा यो देशको टप स्कुलमा पढ्नेछ म उसलाई मेरो जीवनको सारा खुसी दिनेछु थ्यांक यू सोफिया थ्यांक यू सो मच यो के हो यति धेरै खेलौना कसका लागि यो त केही पनि होइन काका हेर्दै जानुस् अझै कति ल्याउँछु कति सोफिया सोफिया के भो दुलै नानी पनि आएको हो हजुरहरूलाई भोक लाग्यो होला म हजुरहरूको लागि खाना तयार पारेँ मेरो खाना कोठामै लगिदेऊ हस् यतिका खेलौनाहरू यो सब के हो रवि यो सब हाम्रो आउनेवाला सानो सानो प्यारो प्यारो पाहुनाको लागि ल यस्तो बेला किन बाहिर डुले कि यस्तो बेला त रेस्ट गर्नुपर्छ कम्प्लिटली रेस्ट
सोफिया, अब यो घरभरि म बच्चाको फोटो टाँसिदिन्छु। अब त्यसको कुनै आवश्यकता छैन रवि। आवश्यकता छैन? किन छैन? किनभने मैले अबोर्सन गरिसकेँ। होइन, यो तिमी मसँग ठट्टा गरिराखेकी छौ। होइन रवि, म सिरियसली भन्दैछु। मैले अबोर्सन गरिसकेँ। म अहिले नै बच्चा पाउने मुडमा छैन। छुट्टी भनेपछि दिक्क लाग्छ। थाहा छ, हाम्रो बुवाले छुट्टीमा हामीलाई पोखरा घुमाउन लैजाने रे। हामी त काठमाडौँ जाने। काठमाडौँमा त चिडियाखाना छ रे। हामी पनि त्यही जाने बुवासँग। अनि राजु, तिमी चाहिँ नजाने? राजु, तिमीलाई तिम्रो बुवाले कहिले पनि लिन आउनुहुन्न किन? राजु, तिम्रो बुवाले तिम्रो आमालाई छोडिदिनु भएको रे होइन? त्यसैले तिम्रो बुवाले तिमीलाई माया नगर्नु भएको हो। के भयो छोरा? किन यसरी रिसाएको? रिस उठ्दैन त। साथीहरूको ड्याडीले कहाँ घुमाउन लान्छन्, खुब माया गर्छन्, अनि मेरो चित्त दुख्दैन त। खोइ मेरो ड्याडीले मलाई माया गर्नु हुँदैन। हिँड, तँलाई भोक लाग्यो होला, म खानेकुरा कुरा फेर्नु पर्दैन। बरु सिधै भनिदिनुहोस् न, तेरो ड्याडीले तँलाई माया गर्नुहुन्न भनेर एकछिन रुन्छु, अनि आफ्नो भाग्यमा ड्याडीको माया पाउनु रहेछ भनेर चित्त बुझाउँछु। छोरा, मेरो राजा, तिमी यस्तो कुरा गर्ने भइसक्यौ? कहाँबाट सिक्यौ यस्तो कुरा? जसले आफ्नो आमालाई रातभरि एक्लै एक्लै रोइरहेको देख्छ नि, त्यसलाई सबै कुरा थाहा हुन्छ। आमा, ड्याडीले किन यस्तो गर्नुभयो? ड्याडीले हाम्रो माया किन लाग्दैन? ए राजु, आज राजु र अङ्कल बाहिर घुम्न जाने, खुब रमाइलो गर्ने, खुब मस्ती गर्ने, बेलुन उडाउने, रमाइलो गर्ने, मोज मस्ती गर्ने। तर अङ्कल, पहिले स्कुलको लुगा त चेन्ज गर्नु। अरे लुगा सुगा गोली मार्दै यार, आइज हिँड, जाऊ। मैले भगवानसँग के मागे थाहा छ? के माग्यो? भारतको राजधानी लन्डन बनाइदिनुहोस् भनेर। लाटा, किन मागे त्यस्तो? के गर्नु त, मैले जातमा त्यस्तै लेखेको छु। खै त भावना सिस्टर, कुरेको यत्रो बेर भइसक्यो, साकार सर त अहिलेसम्म पनि आउनु भएन नि। कति कुर्ने? कुर्दा यत्रो बेर भइसक्यो, कुर्नेको पनि सीमा हुन्छ नि। तपाईको समस्या के हो पहिला त्यो बताउनुस् न। अब खै मेरो बिराम उहाँलाई नै भन्नुपर्छ, सिस्टरलाई भन्ने होइन क्या, उहाँलाई नै भन्नुपर्छ मैले। त्यसो भए एकैछिन बस्दै गर्नुस्, आइहाल्नुहुन्छ। आउनुहुन्छ। साकार सरलाई आजकल हेल्थ पोस्टका बिरामी भन्दा घरकीलाई हेर्दै फुर्सद छैन। मान्छे त राम्रो नचाहिने हामीको चक्करमा परेर। सर, हजुर आइपुग्नु भयो? नमस्कार है। तपाईँ बाहिर गएर बस्नुहोस् त, म तपाईँलाई एकछिनपछि बोलाउँछु। भावना, यो मान्छे के बकबक गर्दै थियो? तपाईँ र चन्दाको बारेमा कुरा गर्दै थियो। के कुरा? के कुरा गर्नु नि, तपाईँ र चन्दा बीचको सम्बन्धको बारेमा कुरा गर्दै थियो। त्यसको त्यत्रो हिम्मत, म त्यसलाई अहिले ठिक पार्छु। कसलाई ठिक पार्नुहुन्छ? सारा गाउँ नै त्यसो भन्दैछन्। यदि मैले चन्दासित बिहे गरेँ भने त्यसपछि त सबैको मुखमा बुझो लागिहाल्छ नि। आज चाँडै आउनुभयो नि। चन्दा, आज म तिमीसँग एउटा कुरा गर्न चाहन्छु। भन्नुस् न। गाउँलेहरू नाना थरीका कुरा गर्न थालिसकेका छन् तिम्रो र मेरो बारेमा। त्यसैले मैले के विचार गरेँ भने हामी दुई बिहे पो गर्ने हो कि? यति सानो नबनाउनुस् तपाईँ मलाई। मैले तपाईँको सोझोपनको धेरै फाइदा उठाइसकेकी छु। के गर्नु भएन तपाईँले मेरो लागि। समाजको गिद्धे दृष्टिबाट बचाउनु भयो मलाई, घरमा ठाउँ दिनुभयो, राजुलाई स्कुल मैले घुमाइसकेको आत्मसम्मान मलाई फिर्ता दिनुभयो। दुनियाँले देखुन नदेखुन तर म त देखिरहेकी छु नि कसरी उपकारमाथि उपकार गरिरहनु भएको छ तपाईँ मलाई। फेरि मेरो अतीत थाउँदै अर्को उपकार। मलाई तिम्रो अतीतसँग कुनै
मतलब छैन चन्दा। तिमीलाई लाग्दो हो मैले तिमीसित बिहे गरेपछि फेरि अर्को उपकार गर्दैछु, तर त्यसो होइन। वास्तवमा म तिमीलाई धेरै माया गर्छु। साकारजी, म तपाईको धेरै इज्जत गर्छु, भगवान सरम मान्छु, तर तपाईकी हुन सक्दिन। त्यसो नभन चन्दा। भगवानको लागि फेरि यस्तो कुरा नगर्नु होला साकारजी। म तपाईको अगाडि हात जोड्छु। I'm sorry चन्दा। Oh shit! ड्याडी, हजुरले मलाई बोलाइसकेको? आस्था हजुर। ड्याडी, व्हाट्स रङ? यो सब के हो शेखर? करोडौँको घोटाला? तिमीले यस्तो गरौला भनेर मैले सोचेकोसम्म पनि थिइनँ। मैले त तिमीलाई आफ्नो छोरो जस्तो ठानेको थिएँ। सरी ड्याडी, मबाट गल्ती भयो, तर मलाई अरू केही थाहा छैन। 2 दिनभित्र पैसा फिर्ता गरेनौ भने म पुलिसमा खबर गरिदिन्छु। Now get out! तर ड्याडी, I said get out! ड्याडी, Oh damn it! हेलो, अशेखर भन। के रे? ल म आइहालेँ। सोफिया, हिँड घर जाउँ। Come on, Ravi, let me play, please. Oh shit! ड्याडीलाई सन्जो भएन हिँड न घर जाउँ। ओहो रवि, एकछिन खेल्न देऊ न। Oh God! मङ्गलसूत्रको कुनै महत्त्व छैन हगी तिम्रो नजरमा। रवि बाबु, म पनि बजार गएको थिएँ। यता ठुलो मालिक दमले एक्कासी च्याप्यो, औषधि पनि सकिएको रहेछ। ड्याडीले मेरो अगाडि प्राण त्याग्नुभयो। हामी अनाथ भयो रवि, हामी अनाथ भयो। ड्याडी, ड्याडी, ड्याडी। आफूलाई सम्हाल प्लिज रवि। Control yourself, रवि। त होमवर्क नगरिकन यहाँ किन चुपचाप बसिरहेको? मलाई होमवर्क गर्न आउँदैन त के गरौँ? बुबाको बारेमा निबन्ध लेख। मलाई बाउ कस्तो हुन्छ भन्ने थाहा छैन आमा। यसो गर, म भन्छु त लेख। छोरा, बुवा त्यो हो जसले आफ्नो सन्तानलाई असाध्यै माया गर्छ। सन्तान खुसी हुँदा खुसी हुन्छ, सन्तान दुखी हुँदा दुखी हुन्छ। बुवा त्यो हो जो आफू भोकै रहेर पनि सन्तानको पेट भर्छ। चोखन घोर बर्सातमा आफू रुझेर भए पनि आफ्नो सन्तानलाई ओत दिन्छ, न्यानो माया दिन्छ। आफ्नो सन्तान बिरामी हुँदा बुवा रात रातभर सुत्न सक्दैन, चिन्तित हुन्छ। बुवा त्यो हो जसले आफ्नो सन्तानलाई खेलाउँछ, हँसाउँछ, राम्रो संस्कार सिकाउँछ। सन्तानलाई कर्तव्य पथमा हिँड्न सिकाउँछ, अगाडि बढ्न सिकाउँछ। जसले आफ्ना सन्तानलाई एकादेशका कथाहरू सुनाउँछ। बुवा त्यो हो लेखेश्वरा। आमा, तपाईँ कहिलेदेखि झुट बोल्न थाल्नुभयो? तपाईँको बुवा त्यस्तो हुनुहुन्थ्यो होला आमा, तर मेरो बाउ त्यस्तो छैन। जसले मेरी आमालाई अपमान गरेर घरबाट निकाल्यो, जसलाई हामी मरेका छौँ कि बाँचेका छौँ भन्ने केही चासो छैन, त्यस्तो मान्छे मेरो बाउ हुन सक्दैन। राजु, आफ्नो बुवालाई त्यस्तो भन्छ? आया
छोरा पर्दैन मलाई पकाउन म कोर तपाईँको दिनको घाम रातको जुन दिनको घाम रातको जुन मुटुको मिठो झन्कार मेरो सुन्दर संसार मुटुको मिठो झन्कार मेरो सुन्दर संसार मेरो छोरा मेरो राजा मेरो बाबा दिनको घाम रातको जुन कहिले नरुनु त्यो आँसुमा सम्झ हुनेछ मेरो रगतमा कहिले नरुनु त्यो आँसुमा सम्झ हुनेछ मेरो रगतमा मुस्काउ सधैँ त्यो हाँसोमा हुन्छ फुलेको प्यारो जगत दिनको घाम रातको जुन दिनको घाम रातको जुन आज अगाडि बढ्न सिकाउँछु भोलि सहारा तिमी बन आज अगाडि बढ्न सिकाउँछु भोलि सहारा तिमी बन जन्मभूमि र आमालाई स्वर्ग भन्दा ठुलो मान हुन्छ आमा प्यारी आमा मेरी आमा दिनको घाम रातको जुन मुटुको मिठो झन्कार मेरो सुन्दर संसार मुटुको मिठो झन्कार मेरो सुन्दर संसार मेरो छोरा मेरो राजा मेरो बाबा राम्री आमा प्यारी आमा मेरी आमा ला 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 प्लिज रवि यसरी चिन्ता नगर हेर तिमी यसरी बस्छौ भने मलाई कस्तो हुन्छ भन त हुन त मैले पनि तिम्रो धेरै चित्त दुखाएकी छु बट आई प्रमिस अबदेखि तिम्रो इच्छा विरुद्ध कुनै काम गर्दिन प्रायश्चित गर्ने मलाई एउटा मौका देऊ रवि प्लिज प्लिज रवि मलाई माफ गर हेलो गोविन्दजी भन्नु पार्टीहरू पुगिसके ठिकै छ मेरो जाने व्यवस्था मिलाउनुस् के फ्लाइट सबै क्यान्सिल ओ यो त अर्जेन्ट छ
ओके ओके, म गाडीमै जान्छु। ओके बाई। कहाँ जाने? हेर न, हाम्रो पोखराको फ्याक्ट्री किन्ने पार्टीहरू आएछन्, त्यसैले म पोखरा जान पर्ने भयो। नगए हुँदैन? होइन सोफिया, जानै पर्छ, बुझ न, फेरि भोलि त आइहाल्छु नि। ओके, काम भएपछि कहाँ रोकिने मान्छे र तिमी? अब पहिला शेभ गर, फ्रेश हो, म प्याकिङ गर्दिन्छु। ओके, चाँडै गर है। हाय सोफिया। हाय रवि, हाउ आर यु? म एकदमै ठिक छु मेरी बुढी। सुन, गाडी बिस्तारै ड्राइभ गर है। पिर नगर न बुढी, 50 को स्पिड छ। आई मिस यु डियर। ओके, बाई मेरो बुढा। एक्सक्युज मी, मेरो मोटर बिग्रियो, त्यहाँ नजिकैको वर्कसपसम्म पुर्याइदिनुहुन्छ कि? वर्कसपसम्म भइहाल्छ नि, आउनुहोस्। के हो महाशय, तपाईँलाई त दिउँसै बियर चियर सब चल्दो रहेछ नि। बाइ द वे, यो गाडीको कस्तो प्रकारको एक्सिडेन्ट मनपर्छ तपाईँलाई? व्हाट डु यु मिन? हुन्छ नि, अब गाडी एकदम स्पिडमा गइरहेको बेलामा अगाडिबाट ट्रक आउने अनि ट्रकमा गाडी ग्राममा ठोकिने, त्यस्तो खालको एक्सिडेन्ट मनपर्छ कि अथवा न कुनै पहाडको छेउबाट बाटो छोडेर गाडी गन्डाङ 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 गरेर नदीमा छपाक्क परेको त्यस्तो प्रकारको तपाईँलाई मनपर्छ कि एकदम स्पिडमा गइरहेको बेलामा टनेलमा जस्तो कि डाइना र तोरीको एक्सिडेन्ट भएको थियो, एकदम दर्दनाक भयङ्कर, त्यस्तो एक्सिडेन्ट मनपर्छ? तपाईँ ठिक त हुनुहुन्छ? के भएको छ र मलाई? आई एम पर्फेक्टली अल राइट। के भएको छ? आई एम ओके। छैन, सुधीर नामको एकजना महाशय हुनुहुन्छ, उहाँको गाडी बिग्रिएर वर्कसपसम्म लिफ्ट दिँदैछु। अब जुन रिसोर्ट आउँछ त्यहाँ गाडी पार्क गर्ने अनि खुरुक्क लन्च लिने। ए बुढा, मैले भने सुने हो? हुन्छ बाबा, खान्छु, बाई। तपाईँको वाइफले तपाईँको खुब केयर गर्दै रहेछन्, कस्ती छिन्? राम्रो छिन् कि कुरूप छिन्? यु शट अप। किन रोक्नु भएको यहाँ तपाईँले? तपाईँको वर्कसप आयो। अरे यस्तो वर्कसपको मेकानिकले पनि मेरो लेटेस्ट मोडलको गाडी बनाउन सक्छ? मलाई थाहा छ त्यहाँ अगाडि एउटा राम्रो वर्कसप छ र मेकानिक पनि राम्रो छ, त्यहाँसम्म जाउँ न प्लिज, लेट्स गो। कस्तो मान्छेको फेला परेछु। ओके। बिना अनुमति अर्काको मोबाइल युज गर्ने के तरिका हो यो? कम अन यार, रिल्याक्स। फोन आयो, मैले उठाएँ, तपाईँको वाइफको फोन रहेछ, एकछिन कुरा गरेँ राखिदिएँ। बाइ द वे, तपाईँको वाइफको भोइस बडो सेक्सी रहेछ, भेटाउने होइन? के तरिका हो यार, कम अन। 1 घण्टादेखि तपाईँको बबक सुनिरहेको छु मिस्टर सुधीर। इट्स टु मच, इट्स टु मच। अरे के हो यो? अरे सुन्नुहोस् न, सुन्नुहोस् न, के गर्नुभयो मैले यो? तरिका मलाई त्यहाँ ग्यारेजसम्म त छोड्दैन। अरे सुन्नुहोस् न, अरे यार एउटा सुप गर्नुहोस्। कुन हजुर? हट एन्ड सावर। अनि एउटा क्लब स्यान्डविच गर्नुहोस् र एउटा चिकन गार्लिक गर्नुहोस्। ओके? हस् हजुर। तपाईँ यहाँ पनि? आश्चर्यमा पर्नु भएन तपाईँ मलाई यहाँ देखेर? तर यो सुधीर जुनसुकै बेला जहाँ पनि पुग्न सक्छ। हावा हुँ के म हावा, हावा। अर्कालाई बीच बाटोमा जहाँ पायो त्यहाँ त्यसै छाड्दिने, अर्काको सामानलाई फोहोरको थुप्रोलाई कन्टेनरमा फ्याले जस्तो फ्याल्दिने। तपाईँ जस्तो फुस्कटलाई यो सब गर्न जरुरी थियो। त्यसो भन्न पाइँदैन मिस्टर, मलाई तपाईँको यो तरिका मन परेन। तपाईँलाई मन परेन त म के गरौँ यार? खुरुक्क आफ्नो बाटो लाग्नुहोस्, मलाई डिस्टर्ब नगर्नुहोस् प्लिज। डिस्टर्ब त तपाईँ मलाई गर्दै हुनुहुन्छ, मेरो अपमान गर्नु। यो अपमानको बदला म नलि छाड्दिन। त्यसो भए तपाईँ के गर्नुहुन्छ? जित्याइदिन्छु तँलाई। यो के कायदा हो मिस्टर? अबको 1 मिनेटमा तँ माथि हुन्छस्। मैले सुनेको माथि गडहरू हुन्छन् रे, गडलाई भेटिस् भने मेरो गुड आफ्टरनुन भन्दै ल। मलाई मारेर त आफू चाहिँ बाँच्छु भन् ठानेको छस्। तैँले सुनिसकिस्, मैले तेरो बारेमा सबै मेरो वाइफलाई भनिसकेँ र उनले पुलिसलाई खबर गर्ने छिन्। त पनि बाँच्दैन सुधीर।
तेरो श्रीमतीले पुलिसलाई खबर गर्ने पर्यो काइन्ड इन्फर्मेसन मिस्टर। तँलाई एउटा सस्पेन्स खोलिदिउँ। तँलाई मार्न भनेर नि मलाई तेरै सोफियाले पठाएको हो। यो हुन सक्दैन। धेरै नसोच यार। तेरो स्वास्नीले तँलाई मार्न भनेर मलाई 2 लाख रुपियाँ दिएकी छ। So get ready to die. थ्याङ्क यू सोफिया, थ्याङ्क यू। तिमीले त मलाई मालामाल बनाइदियौ। अब रविको करोडौँको सम्पत्ति तिम्रो। मेरो भन्नु नै तिम्रो। पहिला बाउ अहिले छोरा, देख्दा बुढाको मृत्यु दमले भयो, तर वास्तविकता अर्कै थियो। कस्तो कस्तो नाटक गर्नुपर्छ जिन्दगीमा। शेखर, म तिम्रो लागि जे पनि गर्न सक्छु। माई डियर, आई लभ यु। बिचरा रवि स्वर्गमा बसेर 3 छक परेर हामीलाई हेरिरहेको होला। हो, परेको छु, छक्क परेको छु। तर यसकारण होइन कि सोफियाले ममाथि विश्वासघात गरी एउटा चरित्रहीन आइमेबाट योभन्दा बढी आशा राख्नु बेकार छ। छक्क त यस कारणले परेको छु कि यतिका वर्षसम्म मैले आफ्नो साथीलाई चिन्न सकिनँ मैले त्यसलाई जसलाई आफूभन्दा बढी विश्वास गरेको थिएँ मैले। संसारले धोका देला, तर मेरो शेखरले धोका दिँदैन भन्ने सोचेको थिएँ। तेरो मित्रताको त म उदाहरण दिन्थे शेखर। वाह, क्या मित्रता देखाइस् तैले। चोरले पनि 2-4 घर छोडेर चोरी गर्छ शेखर, तर तैले त त्यो घरमा चोरी गरिस् जुन घरले तँलाई आशय दिएको थियो, माया दिएको थियो। शत्रु खोज्न घर बाहिर जानु पर्दैन भन्थे, वास्तवमा तैले आज साबित गरिदिस्। शत्रु त घरभित्रै हुँदो रहेछ। तँलाई सम्पत्ति नै चाहिएको थियो भने मसँग माग्न सक्थिस्, किन यत्रो षड्यन्त्र गरिस्? सोफिया एउटा चन्दा थिए जसले भगवानसित मेरो लामो आएको प्रार्थना गर्थे, र एउटा त रहेछस् जसले मेरो जीवन नै सिद्ध्याउन खोजिस्। याद राख्छु सोफिया, याद राख्छु। म तँलाई मेरो जिन्दगीको कलङ्कको रूपमा सधैँ याद राख्छु। ना सक्छु पर्न सामु तिम्रो, ना भुल्न सक्छु माया तिम्रो। कसो गरी भनु तिमीलाई फेरि तिम्रो याद आयो, फेरि तिम्रो याद आयो, फेरि तिम्रो याद आयो, फेरि तिम्रो याद आयो। रवि बाबु, रात धेरै बितिसक्यो। हजुर किन अहिलेसम्म नसुतेर यहाँ एक्लै बसिरहनु भएको? साँचो प्रेम मायालाई चिन्न नसक्ने मान्छे सधैँ एक्लो नै हुन्छ काका। होइन, अहिले किन त्यसो भन्नुहुन्छ? अहिलेसम्म केही पनि बिग्रेको छैन।
जानुस्, चन्दा नानीलाई फर्काएर ल्याउनुस्, उहाँले सब सम्हाल्नुहुनेछ। कुन मुख लिएर जानु काका? के भन्न जानु? अब उनले मलाई माफ गर्दिनन्। उहाँभित्र दयाको सागर छ। देवी हुनुहुन्छ उहाँ देवी। उहाँले हजुरलाई माया गर्नुहुन्छ। यो घरलाई उहाँको आवश्यकता छ। बिन्ती छ रवि बाबु, उहाँलाई फर्काएर ल्याउनुहोस्। यति पैसाले त म आफ्नो जिन्दगी अमेरिकामा आरामसँग बिताउन सक्छु। सोफिया, भन म तिमीलाई अमेरिकाबाट के पठाइदिउँ? कम ऑन शेखर, क्यों के जिस्किरा? म जिस्किएको होइन सोफिया, म त सिरियसली भन्दैछु। भन के पठाइदिउँ तिमीलाई अमेरिकाबाट? शेखर प्लिज, आई डोन्ट लाइक सच जोक्स। म पनि त तिमीसँग अमेरिका जाँदैछु नि, होइन र? होइन, अमेरिका त म मात्र जाँदैछु। शेखर, यो के भनेको? हामीसँगै अमेरिका जाने र त्यही बिहे गर्ने भनेको होइन? बिहे? तिमीसित? इम्पोसिबल। तिमी त अर्काको जुठो भइसके सोफिया, र अर्काको जुठो खाने बानी छैन शेखरको। तिमीसँग लोग्ने मान्छेलाई लट्याउने रूप छ, यौवन छ। तिमी जस्तै आइमाईलाई बाँच्नको निम्ति त्यति भए त पुगिहाल्छ नि। कमान सोफिया, रिल्याक्स। कुनै अर्को रवि खोज, मोज गरेर बस। मैले तिमीलाई के सोचेकी थिएँ? तिमी के निस्क्यौ? तिम्रो लागि मैले रविसँग प्रेमको नाटक गरेँ। उसको सम्पत्ति ल्याएर तिमीलाई बुझाए। चन्दा जस्तो देवीको जिन्दगी बर्बाद गरेँ मैले। उसको सुन्दर संसारमा आगो लगाए। एन्ड लुक एट मी, के पाएँ मैले? के पाएँ सिवाय धोका? ओ गॉड, ओ गॉड! शेखर, शेखर, भगवानको लागि मलाई छाडेर नजाऊ। प्लिज डोन्ट लिभ मी, प्लिज। गेट लॉस्ट। शेखर, मलाई छाडेर नजाऊ शेखर, प्लिज शेखर, प्लिज। म तिमीलाई त्यसै छाड्दिनँ शेखर। आई वोन्ट लिभ यु, आई वोन्ट लिभ यु शेखर। जुन माया र प्रेमलाई तिमीले आफ्नो मुटुमा ठाउँ दिएकी छौ त्यसले तिमीलाई के दिएको छ? दुःख, परेशानी, अपमान। रविले कहिले तिमीलाई सोधेको छ? एक पटक मात्र सोधेको छ कि चन्दा त कति छेस, जिउँदै छेस कि मरेकी छेस भनेर? आज
आखिर कहिलेसम्म खोक्रो प्रेमको यादमा जिउँदो लास जस्तो भएर बाँच्छौ? यसरी कहिलेसम्म जिन्दगी बिताउँछौ? तिमीलाई अझै पनि विश्वास छ कि रविले तिमीलाई स्वीकार्छ भन्ने? फेरि पनि तिमी उसको लागि अग्नि परीक्षा दिने हिम्मत गर्दैछौ? चन्दा, जिन्दगीमा मान्छेलाई भाग्यले एक पटक मात्र साथ दिन्छ, तर दुर्भाग्यले भने बारम्बार लखेटिरहेको हुन्छ। जिन्दगीलाई पछाडिबाट होइन अगाडिबाट हेर्न सिक। रवि तिम्रो हिजो थियो र साकार तिम्रो आज हो। सरी। बधाई छ साकारजी, तपाईको चाहनालाई तपाईले पाउनुभयो। चन्दाले एक मिनेट आज मैले चन्दालाई एउटा उपहार ल्याइदिएको छु। हामीलाई यति धेरै माया दिनुभएको छ, हरेक पल साथ दिनुभएको छ, सहारा दिनुभएको छ। हाम्रो लागि यो भन्दा ठुलो उपहार अरू के हुन सक्छ र? छ चन्दा, एउटा उपहार छ। पाइन त त्यो पृथ्वीमै पाइन्छ, तर बनेको स्वर्गमा हुन्छ। त्यो उपहार चाहन्छु नै होइन, तिम्रो जिन्दगी हो, तिम्रो सब थोक हो। चन्दा, हुन त म तिमीसित माफी माग्ने लायकको छैन, तर पनि एउटा मौका देऊ। म तिम्रो मनबाट म प्रतिका सारा गुनासोहरू मेटाइदिनेछु। सक्नुहुन्न। तपाईले दिएको चोट र घृणाले मेरो छाती वज्र भएको छ, जसलाई कसैले पनि पगाल्न सक्दैन। तपाई माफी माग्न लायकको हुनुहुन्न। चन्दा, उसको आँखामा हेर, पश्चाताप सिवाय केही छैन। मान्छेबाट नै गल्ती हुन्छ। जब उसको गल्तीलाई पश्चातापको आँसुले पखाल्छ, तब ऊ माफी पाउने लायक हुन्छ। कसरी हुन्छ? कसरी हुन्छ? जुन मान्छेले एउटी 2 पैसा आइमाईको लागि आफ्नो निर्दोष स्वास्नीलाई घरबाट निकालेर बेइज्जत गर्दै खोक्रे हुँदै माइतीको आँगनमा लगेर फाल्छ, त्यो मान्छे माफी पाउने लायक कसरी हुन्छ? मेरो बाबा आफ्नी छोरीको जिन्दगीको लागि यहाँ महाशयसँग खुट्टा समातेर रुँदै गिडगिडाउँदै दयाको भिख माग्दा समेत लत्याएर हिँड्नुभयो। सुन चोटलाई सहन नसकेर मेरो बाबालाई अकालमै मर्न बाध्य पार्ने यो मान्छे कसरी माफी पाउने लायक हुन्छ? पति भनेको परमेश्वर हुन्छ। उसले जति गल्ती गरे पनि उसको खुसीको लागि बाँच्ने स्वास्नी उसको सन्तानको आमा बन्न आँटेको सुखद समाचार सुनाउन जाँदा मैले अर्की बिहे गरिसके, मेरो जिन्दगीमा दखल नदे भनेर सधैँको लागि घरको ढोका बन्द गरिदिने यो मान्छे कसरी माया पाउने लायक हुन्छ? ओ ड्याडी, हामीलाई हजुरको माया चाहिएको बेलामा हजुर किन आउनु भएन? हजुरलाई हाम्रो माया किन लागेन? अब त हामीलाई बानी परिसक्यो। अब त हामीलाई हजुर नभए पनि हुन्छ। छोरा, ठिक भन्यौ तिमीले। अब तिमीहरूको लागि म नभए पनि हुन्छ। चन्दा, मैले तिमीहरूमाथि धेरै अत्याचार गरेको छु। म अपराधी हुँ। म तिम्रो सामु पर्नु बेकार छ। तिमीहरू सुखी रह। चन्दा, तिमीलाई लाग्छ होइन मैले तिमीलाई उपकार गरेको छु? यति धेरै उपकार गर्नुभएको छ जसको ऋण म 7 जन्मसम्म पनि चुक्ता गर्न सक्छु। सक्छु चन्दा, सक्छु। यही जन्ममा सक्छु। रविलाई स्वीकार, सब चुक्ता हुनेछ। सम्झ त, जति बेला तिमीलाई समाजले थुकेको थियो, कलङ्क ठाने तिमीलाई पत्नीको रूपमा कसैले स्वीकारेका थिएन, त्यति बेला त्यो रविले तिमीलाई स्वीकारेको थियो। आज उसले सबैतिरबाट धोका पाएको छ, पुरै भत्किसकेको छ। उसलाई सहाराको खाँचो छ। सिर्फ तिम्रो सहाराको स्वीकार उसलाई। अबेर नगर। जाऊ, जाऊ, रोक, जाऊ, जाऊ।
यो सम्बन्ध, यो मायाको बन्धन अब कहिले नटुटोस्। बधाई छ रविजी, नयाँ जीवनको शुभकामना। राजु, जाऊ आफ्नो ड्याडीसित। अङ्कल जाऊ जाऊ। हस् त। आफ्नो ख्याल राख्नुहोस् है। किन यस्तो गर्नुभयो? सायद म उसको लागि बनेकै थिइनँ। के दिन के रात तिमी छौ मेरो साथ, के दिन के रात तिमी छौ मेरो साथ। माया मेरो तिम्रै लागि हर मोडमा दिनेछु साथ। के दिन के रात तिमी छौ मेरो साथ, के दिन